Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म जगद्दोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी नेवारहरूको जातीय संस्था नेवा दे दबुको संयोजनमा आयोजित 11औं नेवा एकता दिवस नेवा स्वायत्त राज्यको माग गर्दै राजधानीमा सम्पन्न। निर्माणाधीन फास्ट ट्र्याकको सुरुवाती बिन्दुबाट नेवा सभ्यता, नेवा भूमि र सम्पदा जोगाउन सामूहिक अपिल। प्रतिनिधि सभाको विकरणसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, नेकपा निकट भातृ संगठनहरू विभाजित आदिवासी जनजाति महासङ्घ नेपालको बेग्लै बेग्लै भेला र मिस नेवा ट्यालेन्ट सोका प्रतिस्पर्धीहरूलाई ग्लो ब्युटी स्टुडियोले सुन्दरता सम्बन्धी थप सेवा प्रदान लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ 11औं नेवा दिवस सम्बन्धी यो समाचारबाट। राज्यबाट विकासका नाममा नेवा भूमि, संस्कृति र सम्पदामाथि अतिक्रमण भएको भन्दै खोकनावासी आन्दोलित भइरहेको बेला यसै साता विवादास्पद खोकनाको सुरुवाती बिन्दुमा नेवा अधिकार कर्मी तथा आदिवासीहरू भेला भएर सशक्त एकीकृत आन्दोलन थाल्ने घोषणा गरेका छन्। 11औं नेवा एकता दिवसको सन्दर्भ पारेर अधिकार कर्मीहरूले खोकना घोषणापत्र समेत जारी गरेका छन्। सहकर्मी शैलेश डङ्गोलको स्थलगत भिडियो रिपोर्ट सहित सहकर्मी डोल्मा शेर्पा। यो दृश्य ललितपुरको खोकनामा आयोजित नेवा आदिवासीहरूको र्यालीको हो। नेवा जातीय संस्था नेवा दे दबुको संयोजनामा खोकनामा आयोजित 11औं नेवा एकता दिवसको अवसरमा यस्तो र्यालीको आयोजना गरिएको थियो। खोकनाको बसपाकबाट सुरु भएर फास्ट ट्र्याकको 0 किलोमिटर खुदोल फाँटमा पुगेर आम सभामा परिणत भएको र्यालीमा नेवा भूमिको संरक्षण गर्न माग गरिएको थियो। नेवा आदिवासीमाथि गरिएको दमनको विरोध गर्दै नेवा भूमिबाट नेवा विस्थापन बन्द गर्न, नेवा पहिचानको सुरक्षा गर्न माग गरिएको थियो। आम सभामा बोल्ने अधिकांश वक्ताहरूले उपत्यकाको नेवा भूमि, नेवा संस्कृति र सम्पदा बचाउनका लागि नेवा अधिकार कर्मीहरूले एकीकृत आन्दोलन थाल्ने घोषणा गरेका थिए। नेवा जातीय खलपुचया मंका प्रतिबद्धता सलुनसद न्योनिसे नेपाल शासक देशे नेवातेका छिटी कथा विभाजन याना कमजोर याको सरेन्द्र याना वया चमुटु विवादास्पद फास्ट ट्र्याकको सुरुवात बिन्दु रहेका खोकनाबाट नै उनीहरूले फरक नेवा घोषणा पनि गरेका छन्। नेवा राजनीतिक आन्दोलन निकोगु संविधान सभा जारी आगु संविधान पहिचान खम दुमुठ्यागुली निकोगु संविधान सभा जारी आगु संविधान सभा पहिचान खम दुमुठ्यागुली झिनेवाते संग गम्भीर असहमति पंका विभिन्न राजनीतिक दल र संघ संस्थासँग सम्बन्धित नेवा संगठनहरू, मोर्चा तथा नेवा अभियान्तहरूको सहभागिता थियो।
खोकना घोषणापत्रमा नेवा जातिलाई राज्यले विभेद गरेको र नेवा स्वायत्ता राज्यका निम्ति संयुक्त रूपमा आन्दोलन हुनुपर्ने घोषणा गरिएको छ। घोषणापत्रमा आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रले सुनिश्चित गरिएको अधिकार बहाली गराउन माग गरिएको छ। त्यसरी नै आईएलओ महासन्धि 169 को कार्यान्वयनको पनि माग गरिएको छ। विकासिया नाम है नेवा भूमि संस्कृति संपदा सभ्यता नाप नेवा पहिचान समाप्त याना नेवा टेट ठग आदि भूमि पाखे चिठी अन्तर्राष्ट्रिय सन्धि महासन्धि पाखे आदिवासी जनजाति टेट बिहाटको अधिकार सुनिश्चित याना कार्यान्वयन कार्यक्रममा नेवारहरूको पहिचान समाप्त पार्ने उद्देश्यले ल्याएको गुठी विधेयक लगायत अन्य राज्यका दमनकारी कदमको आलोचना गरिएको थियो। में विराजमान भूमती चिठी बोसी खानके गुठी पर्दा गुठी भूमती ढाँचे पांजो खल ढाँचे कोकना रुडाइने गुठी विभिन्न चीज दाबा खल चिठी छि तस्का प्लाउ पनि झिउ ढिसिलाको तर तम्बी छु संस्कृत सम्पदा मका तबे छि नेपाली पिनुको कोठा को बा को झिउ तजिलोजी डक्कै मरेको ठाउँ चाहिँ डक्क परेछ या मरेको अवस्था वगो जे असार कन चिखे फुरोल फाटे चाहिँ तो खोकना बुमती को भुलख को फास्टैग राष्ट्रिय रूपमा को गौरवी भगाता त्यातो न वैशाना चाहिँ गौरवी हो अन्तर्राष्ट्रिय गौरवी को खोकना बुमती को मका तेउटी झिउटी राज्य को कटिबे ख नेवा एकता दिवसमा उठाएका विषयहरू सान्दर्भिक छन्। यस्तो उद्घोष एकता भए नै कार्यान्वयन गर्न सकिन्छ। क्यामेरामा शैलेश डङ्गुलका साथमा डोल्मा शेर्पा खुदुल खोकना। नेवा एकता दिवसको यो समाचारपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन आदिवासी जनजाति महासंघ नेपाल सम्बन्धी यो अर्को समाचार। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनको लहर सबै भातृ संगठनहरूमा पुगेको छ। पार्टीको आधिकारिकताको मुद्दा निर्वाचन आयोगमा विचाराधीन छ भने प्रतिनिधि सभा विघटनको संवैधानिकतामाथि सर्वोच्च अदालतको संवैधानिक अदालतमा बहस भइरहेको छ। औपचारिक रूपमा दुईवटा समानान्तर कार्य समिति बनेका छन्। एउटा खेमाको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ भने अर्को खेमाको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरिरहनु भएको छ। यही क्रममा अन्य भातृ संगठन चाहिँ आदिवासी जनजाति महासंघ नेपाल पनि विभाजित बनेको छ। प्रचण्ड माधव नेपाल खेमाको आदिवासी जनजाति महासंघ नेपालको भेला पेरिस डाँडामा आयोजना गरेर प्रतिनिधि सभा विघटनको विरोध गरेको छ। ओली समूहले पनि यसै साता यस्तै प्रकृतिको भेला राजधानीमा आयोजना गर्ने भएको छ। पेरिस डाँडामा आयोजित आदिवासी जनजातिको भेलालाई पार्टी अध्यक्ष प्रचण्डले सम्बोधन गर्नुभएको थियो। अहिले देशको राजनीतिमा देखा परेको सङ्कट र चुनौतीबारे र समाधानका उपायबारे पनि कमरेड झलनाथ खनालले जे विषय जसरी राख्नुभयो मलाई लाग्छ त्यो बडो स्पष्ट छ, बोधगम्य छ, सबैले बुझ्न सकिने खालको छ। म त्यसलाई पूर्ण समर्थन गर्न चाहन्छु। हाम्रो संविधान पूर्ण छ, हामीले कहिले पनि भनेका छैनौँ। आदिवासी जनजाति लगायत देशका सबै उत्पीडित वर्ग समुदायका हक अधिकारलाई जुन उचाइमा पुगेर सम्बोधन गर्नु पर्थ्यो त्यसका केही सीमा पक्कै पनि छन्। किनकि यो संविधान विभिन्न राजनीतिक दल विचार प्रवृत्तिका बीचमा सहमति र सम्झौताबाट बनाइएको संविधान हो। तर यो संविधानले त्यो सीमाभित्र विभिन्न राजनीतिक दलहरूको समझदारी र सहमतिको सीमाभित्र अधिकतम रूपले आदिवासी जनजातिको पहिचान र अधिकारलाई, समावेशिता र समानुपातिकतालाई सम्बोधन गर्न कोसिस गरेको नेपालको पहिलो संविधान हो। र यो त्यस्तो संविधान हो जो संविधानले आउने दिनमा जनताको आवश्यकता, जनताको चाहना अनुसार निरन्तर संशोधन हुँदै जाने, विकसित हुँदै जाने, परिमार्जित हुँदै जाने दस्तावेजको रूपमा व्याख्या गरिएको छ संविधानमा नै। र त्यस्ता केही प्रयत्नहरू गएको कालमा पनि भइ पनि सकेका छन्।
अध्यक्ष प्रचण्डले आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्न संविधान संशोधनमा आफू प्रतिबद्ध भएको बताउनु भएको थियो। यसरी नै अर्का अध्यक्ष माधव कुमार नेपालले आदिवासीका सवालमा आफूहरू संवेदनशील रहेको विचार प्रकट गर्नुभएको थियो। म नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध हुनुभएका सबै कमरेडलाई भन्न चाहन्छु, मानिसलाई दरो बनाउँदाखेरि हामी पनि तपाईँलाई अवसर दिउँला, तपाईँलाई पनि उनीहरूले एउटा लड्डु दिन्छन्, हामी 2टा लड्डु खुवाउँला भनेर ललिपप बाँडौँला, केन्द्रीय सदस्य बाँडाए हामी तपाईँलाई त्योभन्दा माथि पुर्याइदिउँला भने उनीहरूको थियो। अरू केही पनि होइन। अहिले टिकट दिने बेलामा भर्याङ दिए, टिकट पाएपछि भर्याङ भाँचिदिन्छ तिनीहरूले। ती भर्याङ भाँच्नेहरू हुन्। प्रचण्ड कमरेडलाई भर्याङ बनाए, प्रधानमन्त्री भए केपी ओली। प्रधानमन्त्रीको भएको भोलिपल्ट प्रचण्डको पिठ्यौमा लात्तीले हिर्काएर जत्ता गए, म त भइहालेँ प्रधानमन्त्रीबाट। त्यस्तो मान्छे हो। यसबारेमा कुनै भ्रम राखे हुन्छ। उहाँ गुण मान्ने मान्छे होइन। गुण मान्ने बरु अरू होला, तर केपी ओली होइन। त्यसो हुनाले हामी केपी ओलीको प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ। नाम केपी ओलीसँग जोडिएको भए तापनि त्यो एउटा प्रवृत्तिको वा प्रतीक हो। जस्तो हिटलर व्यक्तिसँग लडाइँ हो, त्यो हिटलर प्रवृत्ति हो। त्यो तानाशाही प्रवृत्ति हो र प्रवृत्ति कुनै व्यक्ति विशेषबाट अभिव्यक्त हुन्छ। त्यसो हुनाले व्यक्ति कहिलेकाहीँ हराउँछ, तर प्रवृत्ति बाँचिरहेको हुन्छ। त्यो प्रवृत्ति नहोस्, नदोहोरियोस्, हाम्रो जोड त्यहाँ रहन्छ। हामीले त्यो प्रवृत्तिका विरुद्धमा जुझ्न थाल्यौँ भने त्यसपछि त्यो प्रवृत्तिबाट हामी आफ्नो पङ्क्तिलाई मुक्त गर्न सक्दछौँ। त्यसो हुनाले हामीले समाजको परिवर्तनका अभियन्ताहरू तयार गर्न खोजेका छौँ। असल कार्यकर्ताहरू तयार गर्न खोजेका छौँ। असल नेताहरू बनाउन चाहिरहेका छौँ। परिवर्तनका संवाहकको रूपमा भूमिका खेल्न चाहेका छौँ। हो हामीले खोजेको नेपाल आदिवासी जनजाति महासङ्घले त्यही मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। आदिवासी जनजाति महासङ्घ नेपालका संयोजक सुरेश आली मगरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन पूर्व मन्त्री शेरबहादुर तामाङले गर्नुभएको थियो। आदिवासी जनजाति महासङ्घ नेपालको यो कार्यक्रमपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाकै अर्को कार्यक्रमको यो समाचारका साथमा सहकर्मी सुजन सुनवार। बेग्ला बेग्लै दुई समूहमा विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू आफ्नो आफ्नो समूहको शक्ति प्रदर्शन गर्न लागेका छन्। आफूसँग बहुमत भएको र आफूहरू नै आधिकारिक नेपाल कम्युनिस्ट पार्टी भएको दाबी गर्दै आएको प्रचण्ड र माधव समूहले राजधानीमा निकै ठुलो शक्ति प्रदर्शन गरेर आमसभा सम्पन्न गरेको छ। आमसभामा देशभरका नेकपा कार्यकर्ताहरू र सर्वसाधारणको सहभागिता थियो। आमसभालाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रचण्डको समूहलाई जनताको समर्थन नभएको दाबी गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्रका समर्थक र राजावादीहरू मात्र ओली पक्षमा गएको आरोप लगाउनुभयो। हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो। नडराउनुहोस्, तपाईँहरूलाई चिचिक्क रौँ मात्रै हल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो। छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारबाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन। जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारबाही, अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईँहरूले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो मान्छे छन् ती मान्छे दौडेका छन्। अहिले तपाईँहरूले यो नि थाहा पाउनु भएको छ नि केही हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्। ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी घसेको देखेर मलाई त लाजै लागेको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहकार्यको विश्लेषण गर्दै ओलीलाई सच्याउन नसकिएकोमा सभामा नै आत्मालोचना समेत गर्नुभएको थियो। हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि
र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणापत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो केपीजीले सहमति गर्ने कार्यान्वयन एउटा पनि नगर्ने, सहमति जे पनि गरिदिने प्रधानमन्त्री पाउनको लागि, तर सत्ता प्राप्त गरेपछि एउटा पनि सहमति कार्यान्वयन नगर्ने लक्षण देखिएकै थियो। हामीले त्यसका विरुद्ध बहस सङ्घर्ष गरेका पनि थियौँ। तर म आज यो ऐतिहासिक मञ्चमा खडा भएर के भन्न चाहन्छु भने हामीले यो 3 वर्षमा केपीलाई तह लाउन सकेनौँ। सायद हाम्रा पनि केही कमजोरी रहे। मैले त प्रस्तावमा लेखेको पनि छु केपीलाई कुनै तरिकाले सम्झाई बुझाई फकाई गरेर अलि उदारतापूर्वक कतिपय उहाँका कुरा मानिदिएपछि पो ठिक हुने हो कि पार्टी पनि बच्ने देश पनि अगाडि जाने हो कि भन्ने ठानेर हामीले जे गर्यौं परिणाम के देखियो भने त्यो तरिकाद्वारा केपी ओली प्रवृत्तिलाई ठिक गर्न सकिने रहेनछ। त्यसकारण हामीले कहीँ न कहीँ सुरुदेखि केपी को गलत प्रवृत्तिका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्नु पर्थ्यो, गर्न सकिएन। म तपाईहरुको अगाडि आत्मआलोचित हुन चाहन्छु। आज आएर केपी ओलीले खाली पार्टी विधान नमान्ने मात्रै होइन, पार्टी भित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, संघीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो, हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौं जस्तो मलाई लागेको छैन। म तपाई जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्ति प्रति उदार भएर भित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भूल अब हामी गर्ने छैनौं। म तपाईहरुको अगाडि प्रतिबद्धता र संकल्प व्यक्त गर्न चाहन्छु। त्यसो गरेर फाइदा हुँदो रहेनछ, प्रमाणित भयो। उहाँले कर्मचारीलाई पनि आन्दोलनमा उत्रिन आह्वान गर्नुभयो। पेशागत संगठन र नागरिक समाज एवं कर्मचारीहरूले आफ्नो आन्दोलनलाई साथ दिनुपर्ने बताउनुभयो। कर्मचारी साथीहरू तपाई ढुक्क भएर अगाडि बढ्नुहोस्, हामी हिसाब राख्छौं। केपीले राखेको हिसाब मिल्नेवाला छैन, केपीले राखेको हिसाबको केही अर्थ हुनेवाला छैन। जो निरङ्कुशताका विरुद्ध गणतन्त्रका पक्ष लडाईँ लड्छ महान त्यही हुन्छ। अहिले संविधानको पक्षमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो लड्छ महान त्यही हुन्छ। हामीले खोजेको के छ त? अब म यही कुरा थोरै राखेर टुङ्ग्याउन चाहन्छु। हामीले पार्टी त्यस्तो बनाउन चाहेका छौं जो सिद्धान्तमा आधारित होस्, मार्क्सवाद लेनिनवादमा साँचो अर्थमा आधारित पार्टी, त्यसको निर्देशनमा चल्ने पार्टी बनाउन चाहन्छौं। हामी समाजवाद प्रति इमानदार, सामाजिक न्याय प्रति इमानदार पार्टी बनाउन चाहन्छौं। हामी जनवादी केन्द्रीयतामा चल्ने पार्टी बनाउन चाहन्छौं। हामी संगठनात्मक विधि पद्धतिमा चल्ने पार्टी बनाउन चाहन्छौं। हामी नेपाली जनतालाई खुसी दिन, नेपाली जनता अझ श्रमजीवी जनतालाई राहत दिने सक्ने र त्यसको नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौं। हामी सामाजिक न्याय सहित निजी सहकारीसँग राम्रो सहकार्य गरेर, सार्वजनिक क्षेत्रसँग सहकार्य गरेर समाजवादको नेपाली मोडेल बनाउन चाहन्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले जनलहर आफ्नो पक्षमा भएको दाबी गर्दै केपी शर्मा ओलीसँग आफूहरू नझुक्ने बताउनु भएको थियो। सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू, सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए, बेठिक थिए। त्यही पनि हामीले सुध्रिन्छन् कि भनेर कोसिस गरौँ, तर सुध्रिएनन्। त्यस हुनाले वास्तवमा हामीले आफ्नो तर्फबाट कति प्रयास अझै गर्नु पर्दथ्यो, पर्दैनथ्यो, कुन ठाउँमा त्रुटि भयो यो पनि समीक्षा गर्नु पर्दछ। कतिपयले मलाई दोष दिन्छन्, तपाईले गणतन्त्र विरोधी मान्छेलाई गणतन्त्र आइसकेपछि बनाइदिनु भयो प्रधानमन्त्री,
त्यसैले केपीको फुर्ती बढ्दै गयो। त्यो गल्तीलाई म पनि स्वीकार गरौँला। वास्तवमा केपी सुध्रिएलान् कि भनेर मैले अवश्य पनि धेरै कोसिस गरेको हुँ, त्यसको समीक्षा पनि गरौँला। तर अहिले समस्या कहाँ आएको छ भने सिङ्गो देश सङ्कटमा परेको छ। सिङ्गो नेपाली जनताहरू भोलिको भविष्य के होला भन्ने कुरामा चिन्तित छन्। संवैधानिक सङ्कट आएको छ। सबै राजनीतिक दलहरू विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्। सबै ठाउँमा हामी देखिरहेका छौँ पार्टीका कार्यकर्ताहरू आन्दोलित छन्। ओली मन्त्री परिषदबाट राजीनामा गरेर प्रचण्ड माधव खेमा लाग्नु भएका पूर्व मन्त्री घनश्याम भुसालले ओलीले संविधान च्यातेको आरोप लगाउनुभयो। संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईँका चलखेल, तपाईँका षड्यन्त्र, तपाईँका जाल जेल किमार्थ पुरा हुन दिइने छैन। कमरेड तपाईँलाई पछाडि हटाइनेछ, तपाईँलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो, लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो, अथवा संविधानको पुनर्स्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यसर्थ हामी कमरेड ओलीलाई पराजित नगरिकन नहुने भएको छ। स्थायी कमिटीका सदस्य पम्फा भुसालले सञ्चालन गर्नुभएको आमसभामा अर्का नेता झलनाथ खनालले नेकपाको आधिकारिकता जाँच्न सडकमा आउन चुनौती दिनुभयो। केपीओले के भनिरहेका छन् भने यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ यो बाल्यकालमा बसेका केही मानिसहरूको पार्टी हो, तर यी पार्टी नै आधिकारिक हो भनेर गफ गरेर हिँडिरहेका छन्, ठट्टा मजाक गरेर हिँडिरहेका छन्। म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपीओलीलाई निम्ता गर्न चाहन्छु। कुन चाहिँ पार्टी आधिकारिक हो यहाँनिर हेर्नुहोस्। आधिकारिक पार्टीको पक्षमा कति जनता छन्, केपीओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सेटिङ गरेका छौँ, सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आशीपासीहरूलाई, आफ्ना अनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुल अर्को कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भने त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। सो आमसभा सकिए लगत्तै ओली समूहले पनि फरक कार्यक्रम गरेर आगामी 23 गते माघमा आमसभा गर्ने जानकारी दिएको छ। नेकपाको फुटपछि हरेक दिन यस्तै प्रकारका जनसभाहरू भइरहेका छन्। ती सभाहरूमा आरोप प्रत्यारोपको वर्षा पनि अमर्यादित ढङ्गले भइरहेको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतमा दुवै पक्षको आधिकारिकता बारे बहस जारी रहेको यी आरोप प्रत्यारोप अस्वस्थ त छँदैछन्, थप अमर्यादित पनि लोकतन्त्रका लागि स्वस्थ प्रतिस्पर्धीको वातावरण बनाउन दुवै पक्ष गम्भीर हुनुपर्दछ। क्यामेरामा तेज किरातीका साथमा सुजन सुनुवार, काठमाडौँ। राजधानीको ग्लो ब्युटी स्टुडियोले मिस नेवा ट्यालेन्ट सोका प्रतिस्पर्धीहरूलाई शारीरिक श्रृङ्गार गर्ने थप अवसर जुटाएको छ। यसै साथ काठमाडौँ मलमा रहेको स्टुडियोमा मिस नेवाका प्रतिस्पर्धीहरू सामेल भएर आफ्नो सुन्दरतालाई थप सुन्दर बनाउने अवसरको रूपमा प्रयोग गरेका थिए। नेप्लिज फेसन होमले मिस नेवा गरिरहेको छ। त्यसमा प्रतिस्पर्धी रहेका मिस नेवा ट्यालेन्टहरू ग्लो ब्युटी स्टुडियोमा उपस्थित भएर त्यहाँका सेवा लिएका थिए। कसैको स्किनहरू एकदमै पिम्पलहरू छ होइन, डार्क सर्कलहरू छ, अलिकति धेरै त्यो फोडीहरू भएको छ, त्यसले गर्दाखेरि के अरे पिम्पलहरू आएको भएर उहाँलाई क्लिन गराइरहेको छु, क्लिन्जिङहरू भइरहेको छ, स्किनको ट्रिटमेन्ट प्लस अनि जहाँको हेयरको ड्राइनेस बढी छ अनि मैले जस्ट हेरेर कसैको हेयर ड्राई त्यो चिजहरू चाहिँ गरिरहेको छु।
यस अवसरमा शारीरिक विधाहरू क्लिजिङ, हेयर वास, थ्रेडिङ, फेस वासका सेवाहरू लिएका थिए। NFS इभेन्टको सहकार्यमा स्टुडियोले सो सेवा उपलब्ध गराउने कार्यक्रमको आयोजना गरेको हो। त्यस अवसरमा ग्लो ब्युटी स्टुडियोकी म्यानेजिङ डाइरेक्टर दिपासा बिसीले ब्युटी टिप्सको कथा दिनुभएको थियो। यस अवसरमा मिस नेवा सञ्चालक हेमा मानन्दरले स्टुडियोको सहयोगका लागि धन्यवाद दिनुभएको थियो। ग्लोमा चाहिँ मिस नेवाहरूलाई चाहिँ ग्लोले चाहिँ अफिसियल ब्युटी पार्लर हो हाम्रो। त्यसैले ग्लोमा चाहिँ हामी आएर चाहिँ बच्चाहरूलाई चाहिँ अब कसरी आफूलाई मेन्टेन गर्ने, कसरी राम्रो बनाइराख्ने, कसरी आफूलाई आफैले कसरी माया गर्ने, यो कुराहरू चाहिँ यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउने कि यिनीहरूलाई चाहिँ अब के सामानहरू लाउँदा चाहिँ आजकल चाहिँ कस्तो यस्तो कुराहरू लाउँदाखेरि चाहिँ बच्चाहरूको चाहिँ आजकल एकदम धेरै प्रडक्टहरू लगाएर चाहिँ बिग्रिन्छ नि। नेचुरल के हो, नेचुरली कसरी जान सकिन्छ त्यो कुराहरूलाई सिकाउने होइन। अनि नेचुरली मान्छेले चाहिँ राम्रै भएर किन बस्नुपर्छ, राम्रै हुनु त पर्छ नि, तर राम्रै चाहिँ किन चाहिँ हुनुपर्छ त भनेर। अनि त्यो चाहिँ सिम्पली एकदमै धेरै मेकअप गरेर एकदमै राम्रै हुनु भन्दा नि सिम्पली आफ्नो स्किनलाई, हेयरलाई कसरी केयर गर्ने, नेचुरली कसरी केयर गर्ने भन्ने चाहिँ सिकाउनलाई चाहिँ हामी यहाँ लिएर आएको। मिस नेवा प्रतिनिधिहरूले पनि यसका लागि खुसी व्यक्त गरेका थिए। हामीले बोल्दैन भने त अब घरबाटै सिकाउनु भयो भने अब हुँदै जाँदै जान्छ धेरै त्यही भएर गर्दाखेरि पनि अब केही सिक्छु भनेर केही सिकि पनि रहेको छु, सिक्दै पनि छु धेरै। अनि त्यही हो, पहिला जति म थिएँ त्योभन्दा धेरै कुरा सिक्न पाइरहेको छु। पहिला चाहिँ एकदमै नर्भस हुन्थेँ म, अहिले यहाँ आएर चाहिँ बोल्न सक्ने जस्तो लाग्छ आफूलाई। पहिला म क्यामेरा देखिसकेको छु, अहिले यहाँ आएर म इन्टरभ्यू दिइरहेको छु होइन। हाम्रो नेवा कल्चरहरू बचाउन चाहिँ एकदमै आवश्यक छ। अनि आज तपाईँहरू के गर्दै हो? आज हामी यहाँ ग्लो ब्युटी स्टुडियोमा आएको छौँ। हामीलाई यहाँ अब आफूले के चाहिने हेयर ट्रिटमेन्ट, फेसियल सबै अभाइलेबल छ। अनि त्यसको यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousetelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुको विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.